नमस्कार, म राजु थापा सिधा प्रश्नमा यहाँलाई स्वागत गर्दछु। मुलुकको राजनीतिक अन्योल र अस्थिरता कम होला अथवा अन्त्य होला भन्ने आशा त्यो क्रमिक रूपमा झन् तुषारापात भइरहेको अवस्था छ। संविधानको कार्यान्वयन, निर्वाचनको विषय, दलहरूको एजेन्डा बन्नुपर्नेमा त्यो सत्ता राजनीतिको हथकन्डा मात्रै बनेको जनतालाई लागिरहेको छ। मुलुकमा नियन्त्रित अस्थिरता चाहने विदेशी शक्तिहरू झन् मजबुत र संस्थागत बन्दै गएको भन्ने आलोचना छ र धेरैले यो भन्ने गरेका छन्। तर त्यसका सन्दर्भमा सचेतता प्रमुख ठाउँहरूबाट, प्रमुख नेतृत्वबाट, प्रमुख जिम्मेवारी सम्हालेकाहरूबाट भएको अनुभूत भइरहेको छैन। लाग्छ सर्पको मुखमा भएको व्याघुतोले पुतली खाना खोजे जस्तो केवल नेतृत्वले सत्ता बाहेक देश र जनता बिर्सिएको, आफ्नो अस्तित्व समेत बिर्सिएको प्रतीत हुने लायकको राजनीतिक परिदृश्य नेपालमा देखिएको अवस्था छ। राजनीति यस्तै भइरहँदा राजनीतिले जनता र देश किन बिर्सिरहेको छ? किन सत्ता मात्रै सम्झिरहेको छ? के सत्ता मात्रै पुतली जसरी सम्झिएर त्यसको निकास निस्कन्छ? सिधा प्रश्नको जवाफका निम्ति अहिले हाम्रो स्टुडियोमा नेकपा एमालेका महासचिव ईश्वर पोखरेल हुनुहुन्छ। आउनु सुरु गरौँ सिधा प्रश्न। कार्यक्रममा यहाँलाई स्वागत छ पोखरेलजी। धन्यवाद। सिधा प्रश्न सुरु गर्छु। नेकपा एमाले प्रमुख प्रतिपक्षी दल छ, उसले मुलुकको राजनीति ध्रुवीकृत भइरहेको छ, दुई ध्रुवमा गइरहेको छ र एउटा ध्रुवको अति ध्रुवको एउटा अति ध्रुव मधेसी दलले नेतृत्व गरिराखेका छन्, अर्को चाहिँ एमाले गरिरहेछ भन्ने आरोपका सन्दर्भमा तपाईँको के भनाइ छ? सबभन्दा पहिले तपाईँले जुन प्रारम्भमा केही विषयहरू राख्नुभयो, केही निष्कर्षहरू जस्तो गरेर राख्नुभयो, त्यो गम्भीर मननयोग्य ध्यान दिने योग्य विषयहरू हुन्। सुरुमै म तपाईँलाई यो एउटा चाहिँ मेरो तर्फबाट कम्प्लिमेन्ट्री भन्न चाहन्छु। तपाईँले जुन यो मुलुकको पोलिटिक्सलाई ध्रुवीकृत गर्नको लागि दुईवटा अति छन् भन्नुभयो, एउटा अतिको त विशेषणसहितै भन्नुभयो कसले गर्दैछ, अर्को विशेषण नलाए पनि अर्थ निस्कने गरी भन्नुभयो त्यो एमालेतिर सङ्केत गरेर। तर म तपाईँलाई के भन्न चाहन्छु भने हामी कुनै पनि किसिमको अतिवादको पक्षमा छैनौँ। मान्छेहरूलाई यता भएकोले यता पनि भयो होला भन्ने एउटा सोच हो, एउटा यो गोस्वारा ढङ्गको निष्कर्ष मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ, तर त्यस्तो होइन। आज जे जस्तो छ, म एकदम हम्बली रिक्वेस्ट के गर्छु भने आजको एउटा आवश्यकता के हो भने जे देखिन्छ विषय केन्द्रित भएर ती देखिएका कुराहरूलाई जस्ताको तस्तै जनताको बिचमा राख्नु जरुरी छ। जस्तो गोलमटोल गरेर, जनरलाइज गरेर, सदाशय प्रकट गरेर, अब त्यो सदाशयता प्रकट गरेर राखिने प्रस्तुत गरिने निष्कर्षहरूको केही अर्थ हुँदैन। जस्तो म भन्न चाहन्छु देश यस्तो छ आदि इत्यादि ठिक छ, एकातिर यसले गरेछ अर्कोतिर यसले गरेछ भन्ने टाइपले कुरा गरेर मान्छेहरू झन् अल्मङ्गो पर्छन्। म माफ गर्नुहोला, एमालेको तर्फबाट पनि भएका कुराहरू, ध्यान नपुगेका कुराहरू या जिम्मेवारीपूर्ण ढङ्गले हुन नसकेका कुराहरू छन् भने 1, 2, 3, 4 यसरी आउन्न, ताकि त्यो एमालेलाई त्यो दलीय हिसाबले पनि, व्यक्तिगत हिसाबले पनि त्यसले सहयोग पुर्याउला या जनतालाई पनि सही सही कुरा जान्न सजिलो पर्ला। त्यस कारणले मेरो सुरुमै यहाँसित के निवेदन हो भन्नु होला भने, वास्तवमा आजको परिस्थितिको बारेमा मुक्त मनले कहाँ कहाँ तपाईँहरूले यो सञ्चार माध्यम यस्तो खालको यो माध्यम भएको हुनाले धर्म निर्वाह गर्न हामी कतै कोल्टिएको देखिनुहुन्न भन्ने एउटा आग्रहबाट मात्रै नगरौँ, इन्डिपेन्डेन्टली सोचौँ। यो एमालेको एजेन्डामा जानु परेन। आजको समस्यामा कहाँ कहाँ प्रब्लम हुन् भनेर 1, 2, 3 भनिदिनु भयो भने त्यो तत्तत्त पक्षहरूले आफ्नो भागमा परेको पृष्ठभूमिमा तपाईँले जे जे भन्नुभयो त्यो मनोयोग्य हुनसक्छ, त्यसलाई विचार गर्ने अधिकतम प्रयत्न गरिएला। तर नेकपा एमाले एउटा
तपाईं अति भन्ने कुरामा त असहमत हुन सक्नुहुन्छ, तर एउटा एउटा लाइनको एउटा पक्षको नेतृत्व गर्ने प्रयत्न गरिराखेका छ। विशेष गरेर अहिले पछिल्लो चरणमा मैले ब्याकग्राउन्डमा जे भने पनि राष्ट्रियतामा राष्ट्रिय हितमा आघात हुने काम अरूले कसैले गर्दैछ त्यस कारण त्यसलाई रोक्न जरुरी छ भनेर तपाईँले नेतृत्व गरिराख्नु भएको छ। तपाईँले राष्ट्रवादको कुरा गरिराख्दै गर्दाखेरि राष्ट्र विरोधी चिन्तन राख्नेहरूमा पनि प्रोत्साहन जागेको एउटा पक्ष तपाईँले कुरा उठाउँदै गर्दा अर्को पक्ष पनि त मुखरित हुँदै गएको भन्ने कुरा त सत्य हो नि त। त्यसो भए तपाईँले जस्तो खालको एउटा इनोसेन्टली जिज्ञासा राख्नु भएको छ, राष्ट्रिय हित विरोधी तत्त्वहरू जागृत हुन्छन् सङ्गठित हुन्छन् भनेर राष्ट्रिय हित अनुकूलका कुराहरू नगर्नु। हामीले म के भन्न चाहन्छु भने कसै कसैले अझ अन्धराष्ट्रवाद उग्र राष्ट्रवाद हामीले कुनै पनि छिमेकीसित अडेस नलागि उभिनुपर्छ भन्नु के अन्धराष्ट्रवाद हो? नेपाली जनताका प्रतिनिधिले जारी गरेको संविधानको पक्षमा उभिनुपर्छ, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्न नेपालका राजनीतिक पार्टीहरू एकताबद्ध भएर उभिनुपर्छ भन्नु अन्धराष्ट्रवाद हो? मुलुक परनिर्भर होइन आत्मनिर्भरताको बाटोमा अगाडि बढ्नुपर्छ भन्नु के अन्धराष्ट्रवाद हो? हामी राष्ट्रिय स्वाभिमानका मुद्दाहरूमा एकताबद्ध भएर जानुपर्छ भन्नु अन्धराष्ट्रवाद हो? के यी विषयहरू नेकपा एमालेका मात्रै एजेन्डा हुन्? त्यो त होइन नि, यो सिङ्गो मुलुकका एजेन्डा हुन्। हामीले के भनेका छौँ, हामी एमालेले भनेका पोइन्ट वाइज हामी भन्छौँ, हामीले संविधान जारी गऱ्यौँ, जारी भएको संविधानको पक्षमा दृढतापूर्वक उभियौँ, यसमा कमी कमजोरी छन् भने पनि विथ ड्यु प्रोसेस। ठिक छ, म त्यसमा आउँछु, त्यसमा हामी जाउँला भने होइन, मैले बुझ्न चाहेको कुरा के मात्रै पनि हो भने विशेष गरेर राष्ट्रिय भावना भड्काउने राष्ट्र विरोधी भावना भड्काउने गतिविधिहरू पनि यो हप्ता समेत यो हप्ता अघिल्लो हप्ता पनि देखियो। तर त्यसमा चाहिँ तिनीहरूले नै के भनिराखेका छन् भने त्यसमा साइटेसन गर्दा सिरानी लगाउँदाखेरि नेकपा एमालेलाई बारम्बार उद्धरण भएको पनि तपाईँले याद गर्नुभयो। तपाईँको तर्क त कस्तो देखियो भने कसैले कसैमाथि हमला गर्यो, हातपात गर्यो या कुट्यो या मार्यो, उसलाई मार्ने ठाउँमा रिस उठ्ने गरी बनाए त उसले नि उसको पनि त दोष हो नि, उसलाई रिस उठ्ने नबनाएको भएदेखि त उसले मार्दैन थियो होला भने यस्तो पनि केही तर्क हुन्छ के? उनीहरूलाई उत्तेजित बनाउन कुरा गरेको हामीले जारी गरेको संविधानको पक्षमा दृढतापूर्वक उभिनु कि नउभिनु, त्यो उभिँदा कोही उत्तेजित हुन्छ भन्ने डरले अनि त्यसको ओनरसिप बोक्नु कि नबोक्नु, राष्ट्रिय स्वाभिमानको पक्षमा हामीले राष्ट्रिय स्वाभिमान भन्दा भारतसित सम्झौता गऱ्यौँ, विशाखापट्टनम त्यो कलकत्ताको छिपछिपे बन्दरगाहबाट पुग्दैन भनेर भारतसित केपी ओली प्रधानमन्त्री हुँदा विशाखापट्टनमको पनि सम्झौता लगायतका गर्नु, अनि हामी पारवान एउटा मुलुक बेष्टित हुन्नौ अब भूपरिवेष्टित भएर अर्को छिमेकीसित पनि पारवान सुविधाका लागि हामीले चाहिँ सम्झौता गर्नुपर्छ भन्नु अनि कसरी अन्धराष्ट्रवाद भयो? कसरी उत्तेजित हुनु तिनीहरू के कारणले उत्तेजित हुनु? यसको अर्थ के हो भने वास्तवमा निश्चित बाह्य शक्तिका मुठी माना खाएर बसेका तत्त्वहरू यहाँ छन्, राजनीतिक आवरणमा छन्, सङ्गठनको आवरणमा छन्, तिनीहरूले यस्तो गरिरहेका त छैनन् भनेर प्रश्न उठ्ने कि नउठ्ने प्रश्न उठ्छ। ठिक छ, त्यो उठाउने ठाउँमा उठाउँला। तपाईँका सन्दर्भमा उठाउँदै गर्दाखेरि अहिले चाहिँ तपाईँलाई तपाईँहरूलाई नेकपा एमालेलाई एकल जातीय अहङ्कारवादको नेतृत्व गरिराखेका छ, त्यसको पृष्ठपोषण गरिराखेका छ, त्यो वर्चस्वशाली समूह सत्ताधारी समूह शासक समूह जे जे तपाईँले सुनिराख्नु भएको छ त्यसलाई अनुकूल हुने गरेर संरचना पनि बनाइयो, संविधान बनाइयो, जे जे गरियो त्यो बनाएको हुनाले हामीले त्यसलाई मानिराखेका छैनौँ। त्यसको मुख्य मियो भनेको नेकपा एमाले हो र अझ थप अब त्यो यदि कन्टिन्युस गर्छ एमाले भने हामी तराई मुक्त मधेस मुक्त एमाले मुक्त मधेस बनाउँछौँ भनेर कोही पनि सुन्नुभयो होला? होइन, यसमा त मान्छेहरू कुरा गर्न सक्छन्, कुरा गर्नेहरू असन्तुलित मनस्थितिका पनि हुनसक्छन्, पाखण्डीहरू पनि हुनसक्छन्, यस्तो कुरा गर्नेहरू के कोटीमा पर्छन् त्यो विश्लेषण गरौँला। त्यस कारणले आउने कुराहरू हुने बित्तिकै एहे यस्तो भएछ भन्नुपर्ने जरुरत छैन। मैले अघि भने तर्क वितर्क गरिरहँदा असन्तुलित मनस्थिति प्रकट गर्नेहरू र पाखण्डपन प्रदर्शन गर्नेहरू पनि हुन्छन्। हामी हाम्रा विचारबाट, हाम्रो सङ्गठनात्मक संरचनाबाट, हाम्रा अभ्यासबाट हामी त्यस्तो भन्नेहरूलाई चुनौती दिन चाहन्छौँ। हामी कसरी त्यस्तो कुरा भयौँ? हामी चुनौती दिन चाहन्छु, त्यो यथार्थ होइन। मैले यो भन्न खोजेको ठिक छ, यो कुरा भनिराखेको मैले, मेरोबाट प्रश्न मात्रै गएको हो, तपाईँले सुनिरा पनि राख्नु भएको छ बाहिर। तपाईँलाई म बताउन चाहन्छु, तपाईँलाई सजिलो होस्, त्यस्ता पात्रहरू पनि भेटिएलान्, सोध्नु होला। हामी आफूले लिएको विचारको आधारमा त्यस्ता छौँ कि, हामीले बनाएको सङ्गठनात्मक संरचनाको आधारमा छौँ कि,
हामीले सञ्चालन गरेका गतिविधिको आधारमा छौँ कि हामीले विस्तार गरेको हाम्रो जनआधार र जनसमर्थनको आधारमा छौँ कि के आधारमा छौँ? उहाँहरूले जे परिवर्तन गर्न खोज्नु भएको छ त्यसमा बाधक बन्नुभयो र त्यसकारण त्यसो हुनु? हामी सामाजिक सद्भाव खलबल्याउने, सामाजिक सद्भावको जगमा टिकेको राष्ट्रिय एकतालाई कमजोर पार्ने कुरा हामी के मार्थ हुन दिन्नौँ? हामी यो मुलुक बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको देश हो। यो बहुजाति, बहुधर्म र बहुसंस्कृति भएको यो राष्ट्रिय राज्य हो। संसारका कतिपय मुलुकहरू राज्य नबनिरहेको बेलामा, राज्यको आकार नभएको बेलामा हामी अलरेडी राष्ट्रको रूपमा स्थापित भएको यो मुलुक हो। त्यसकारणले कसैले यो मुलुकलाई बहुराष्ट्रिय राज्य भन्छ अथवा अहिले यति बेला एउटा अत्यन्तै उदण्ड प्रतिगामी तर्क मधेस एउटा राष्ट्रियता, पहाड एउटा राष्ट्रियता भन्दैछन्, त्यो हो भने नेकपा एमाले अन्तिमसम्म पनि ती गलत कुराहरूको विरुद्धमा, यो राष्ट्रिय हित विरुद्धमा गरिएका तर्कको विपक्षमा उभिनेछ। हाम्रो अडान, फेरि म एकचोटि दोहोऱ्याउँछु, हामी बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको राष्ट्रिय राज्य हो। ठिक छ, तर मधेसी दलले राष्ट्रिय सोचमा कहीँ न कहीँ खण्डित गर्दै गर्दा, त्यसलाई प्रहार गर्दै गर्दा, अलि नेपाली भन्दा फरक अर्कै हो भनेर भन्दै गर्दाखेरि उहाँहरूको राजनीतिक रोटी सिकिने, तपाईँहरूले होइन यो त गलत भइराखेको छ भनेर तपाईँहरूले पनि राजनीति गर्ने र राजनीतिक कहीँ न कहीँ तपाईँहरूले राजनीति गरिराख्नु भएको छ, आफ्नो कन्स्टिट्युएन्सी निर्माण गरिराख्नु भएको छ, राजनीतिक फाइदाको निम्ति देशले सफर गरिराखेका छ, जनताले सफर गरिराखेका छन् भन्ने एउटा विश्लेषण पनि छ, त्यसमा के भन्नुहुन्छ? तपाईँ यहाँ बसेर मलाई प्रश्न गर्दै हुन्छ, हामी त्यही तराई मधेसमा हिजो अस्तिसम्म पनि सबै हाम्रो घनीभूत कार्यक्रमहरू चलिरहेछन्। हामी त्यहाँ ती मान्छेले कुरा उठाउँदैछन् जो मधेसी जनताकै मतबाट लखेटिएका छन्। यो मैले कुनै उपहास गरेको होइन, यो यथार्थ बोल्दैछु म। मधेसी जनताका मतबाट लखेटिएकाहरू आज मधेसी जनताका मसिहा बन्ने, मधेसी जनताका विश्वासका मत प्राप्त गरेकाहरू जनजाति बाहुल क्षेत्रमा जनजाति समुदायका जनताको मत प्राप्त गरेर विजयी बनेकाहरू त्यहाँ नहुने, अनि मधेसी जनताका मत प्राप्त गरेर आफ्नो एउटा भूमिकामा आएकाहरू अनि मधेसी जनताका हितरक्षक नहुने, अनि जो त्यहाँका जनताको मतबाट लखेटिएका छन्, पुछिएका छन्, कसको नाम लिने तपाईँ बुझ्नुहुन्छ, पुछिएका छन् तिनीहरूले, अनि यी सब कुराहरू गर्ने वाहियात कुरा हो यो। तर समस्या जे छ त्यसको समाधानको सट्टा, समस्या समाधानका निम्ति गरिनुपर्ने जिम्मेवार भूमिकाको सट्टा कहीँ न कहीँ राजनीति गर्ने र त्यसबाट त्यही समस्यामा पौडी खेलेर यस्तो राजनीतिक खालि वृत्ति मात्रै गर्ने काम त भएन, होइन भने समाधान हुन्थ्यो नि त। तपाईँ कस्तो भने, माफ गर्नु होला, तपाईँ बडो चाहिँ काठो सञ्चारकर्मी हो है, बुझ्नुहुन्छ के हो भने, उनीहरूको चित्त बुझेन, चित्त बुझ्ने हिसाबले गरिदिनु नि भनेर, यो चाहिँ के भने, त्यो पनि भनिनँ मैले, तर समाधान देखिएन, समाधानको निम्ति तपाईँहरूले नेतृत्व लिनु पर्यो नि। तपाईँको राम्रो विचार चाहिँ, यो सदाशयले भरिएको विचार चाहिँ, यो उदारमना ढङ्गले प्रकट भएको विचार के लाग्छ भने, जुन उचाइका जटिलता छन् त्यही उचाइले सामना गर्ने सामर्थ्य नहुने हो भने त्यो सामर्थ्यबाट त्यसलाई चाहिँ एउटा टुङ्गोमा नपुर्याउन्जेल यस्ता कुराहरू रहन्छन्। त्यस कारणले मैले के भन्न खोजेँ भने, आज जे जस्ता मुद्दा उठेका छन् ती मुद्दाहरू साँच्चै जनताका मुद्दा हुन् कि होइनन्? एकछिन ल एकदम एमाले म नभइकन स्वतन्त्र भएर सोध्छु, तपाईँ पनि एउटा स्वतन्त्र व्यक्ति भएर सोच्नुहोस्, साँच्चै ती मुद्दा त्यहाँका जनताका हुन्? हामी त झापादेखि कैलाली कञ्चनपुरसम्म अहिले भर्खरै पनि सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही सम्पूर्ण ठाउँमा हामी त घनीभूत कार्यक्रम हाम्रा तमाम नेताहरू। मैले खालि अझ जान्न चाहेको कुरा के हो भने, तपाईँले कसै कसैको जस्तै कि परिवारमा पनि झगडा पर्छ दुईवटा श्रीमान श्रीमतीको बिचमा, कुनै कहिलेकाहीँ इन्टेन्सनल्ली कसैले न्यू खोज्न सक्छ, तर तपाईँले यो यसमा कुनै तर्क छैन भनेर त्यसलाई समाधान गर्ने जिम्मेवार प्रयत्न गरिदिनु भएन भने कुरो सम्बन्ध विच्छेदमा गरेर टुङ्गिन्छ। यस्तो नि तपाईँले भने, त्यस्तै खालको होस् भन्ने र तन्काएर लाएन त भएन नि त। नेकपा एमाले भनेको त अहिले बारम्बार नेतृत्वमा बसेको जिम्मेवार राजनीतिक दल हो। तपाईँलाई म यसमा खर्च नगर्नुहोस्, तपाईँले म सल्लाह के दिन्छु भने, एमाले जस्तो पार्टीले गर्नुपर्ने के तपाईँको हुटुटी र जिज्ञासालाई मैले अन्दाज गर्छु, एमाले जस्तो पार्टीले गर्नुपर्ने के, हामीले संवाद गर्नुपर्ने हो कि होइन त, हामीले विषयमा केन्द्रित भएर छलफल गर्न आऊ भन्नुपर्ने हो कि होइन, अनि उचित कुरालाई स्वीकार गर्ने र अलि
अनुचित कुराहरूलाई यो कारणले ठिक होइन भन्नुपर्ने हो कि होइन भन्नुपर्ने हो होइन त हामी एमाले यो कुरा गरिरहेका छौँ कि छैनौँ हामीले त हर ठाउँमा यो चिज गरेर ठिक हो तपाईँले आफ्ना एजेन्डाहरू राखिराख्नु भएको छ यो गलत भनिराख्नु भएको छ यो मान्दैनौँ भनिराख्नु भएको छ संसद पनि अवरुद्ध गर्नुभयो हिजोसम्म यो कुरा हुनै सक्दैन भनेर जसरी अडान राखिराख्नु भयो त्योभन्दा पनि यसरी आऊ मिलाऊ भन्ने कुराको रोल तपाईँहरूबाट अपेक्षित थियो यस्तो नि हामीले नेपाल मधेस एउटा राष्ट्रियता पहाड एउटा राष्ट्रियता भन्ने प्रस्ताव तपाईँको राम्रै हो ठिकै हो आउनुहोस् न त मिलौँ किनभने कुरा भन्दा त म एक एक भन्छु नि त एक नम्बर कुरा गरेँ तपाईँलाई यो कुरा भन्नेलाई आउनुहोस् कुरो ठिकै छ तपाईँका कुरा पनि ठिकै छन् भनेर हामीले कतिपटक सुमसुमा हुने हो तपाईँले राखेर यो कुरा ठिक छैन तपाईँको भन्नु पनि त पर्यो नि अनि हामीले के हामी हाम्रो बिचमा कुनै चिनिया पर्खाल त खडा छैन नि हामीले त पटक पटक अनेक पटक हामी मैदानमा संवाद गरेका छौँ टेबुलमा बसेर संवाद तर अहिले देखिएको छ चिनिया पर्खाल होइन होइन चिनिया पर्खाल त खडा गराइँदैछ हामी त चिनिया पर्खाल बनाउने पक्षमा तपाईँको एक खालको संवादहीनता समेत देखिएछ संवादहीनता होइन जसले संवाद गर्नुपर्ने हो जस्तो भनौँ सरकार अहिले जसको छ उसले इनिसिएटिभ लिएर गर्नुपर्छ जस्तो अहिले बताउन भेरी इन्ट्रेस्टिङ के भने यो व्यथा कतै कथा कतै नगरौँ हो जस्तो अब एकछिनलाई भनौँ चुनाव गर्नुपर्ने चाहिँ यही बिचको नाटक मञ्चन हेर्नु न संविधान म सिरिजमा मात्रै भनिदिन्छु तपाईँलाई लामो भन्यो भन्ने नपरोस् जस्तो संविधान जारी गर्दा किटानी व्यवस्था स्थानीय तह प्रदेश प्रादेशिक तह र केन्द्र होइन त स्थानीय तह संविधान जारी भएको छ महिनाभित्र गठन हुनुपर्छ र एक महिना एक वर्षभित्र उसले प्रतिवेदन दिनुपर्छ हो संविधान व्यवस्था होइन अनि त्यसले प्रतिवेदन दियोस् भनेर केपी ओलीकै पालामा छ महिना पुग्दा नपुग्दा गठन भयो त्यसले काम थाल्यो पछि केपी ओलीको नेतृत्वको सरकार गयो अनि त्यो स्थानीय तह चाहिँ हुनु हुँदैन भनेर निश्चित मान्छेहरूले नेपथ्यबाट निर्देशन गरे त्यो नेपथ्यको निर्देशनबाट चल्ने पात्रहरूले त्यो संविधान अनुरूप बनेको त्यो आयोगको टिओआर च्याचुत पारो नयाँ टिओआर दियो होइन त नयाँ टिओआर दियो टिओआर दिइसकेपछि बुझाउनु पऱ्यो बुझाउने बेलामा अब धेरै दिनसम्म त बुझ्नुपर्छ भनेर प्रधानमन्त्री यो मुलुकको सरकार प्रमुख छल्दै उम्कँदै हिँड्नुभयो मैले ज्यादा भनेको होइन है उहाँ यसो चाहिँ दायाँ बायाँ तर्किँदै हिँड्नुभयो पछि परिबन्धले तर्किने पनि थिति बनेन त्यसपछि उहाँले बुझ्नुभयो हामी सबै खुसी भयौँ अब बुझ्नुभयो निर्वाचनको प्रक्रिया अगाडि बढ्छ तर पछि तिनै प्रधानमन्त्रीले के भन्नुहुन्छ भने मैले बुझेको होइन नि त्यो स्थानीय सङ्घीय तथा स्थानीय विकास मन्त्रीले पाण्डेजीले बुझेको मैले बुझेकै छैन प्रतिवेदन छोकै छैन भनेर बोल्नुभयो हो पछि चाहिँ प्रतिवेदन आइसकेपछि के गर्नुभयो भने संविधान अनुरूप त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने मन्त्री परिषदमा लैजानुपर्ने अब त्यो चाहिँ मैले बुझेको होइन अब मन्त्री परिषदमा जाँदैन र त्यो चाहिँ त्यसलाई फेरि संशोधन गर्ने या आयोगमा पठाउने भन्ने खालका कुराहरू गरिरहनु भएको छ अनि अस्ति त्यही आयोगको प्रतिवेदनकै आधारमा निर्वाचन हुन्छ 15 गते त मरिजाउँ म घोषणा गर्छु 15 गते कट्दैन भन्नुभयो अब हिजो मात्रै उहाँले के भन्दै हुनुहुन्छ अब यो चाहिँ यस्तो नभइकन चुनावको कुरा हुँदैन अब यो चाहिँ म यो चुनावको सम्बन्ध विच्छेदको धम्की दिएपछि टाइपको अनेक खालको कुरा मैले के भन्न खोजेको भने दुर्भाग्य हामी हाम्रो दुर्भाग्य हामी नेपालीहरूको दुर्भाग्य नेपालको दुर्भाग्य मुलुक चलाउने प्रमुख व्यक्ति यसरी चाहिँ यो चाहिँ ऊ एउटा अडानहीन ढङ्गले छली ढङ्गले आफूलाई प्रस्तुत गर्छ यो दुर्भाग्यपूर्ण कुरा हो तर यही कुरालाई लिएर यो यसबाट निकास निस्किँदैन भन्दै तपाईँको अध्यक्षले 15 दिन मात्रै सरकार टिक्छ भनेर फेरि तपाईँ फेरि सत्ताको खेलमा लाग्नु भएको होइन होइन हामी किन खेलमा लाग्नु यो चाहिँ यो लिगली कोर्टमा दौडेर सरकारको कुर्सीमा बस्ने भन्ने हामी बुझ्दैनौँ त्यसको एउटा विधि छ पारदर्शी ढङ्गको विधि छ व्यवस्था छ तर यो तालले जो सरकार चलेको छ खेल भाँचे कि भाँचेन चल खेल के हामी आफ्नो ठाउँमा छौँ हामी जनता काङ्ग्रेस र माओवादीको बिचमा खेलेर अहिले फुत्त बिचबाट निस्किने प्रयत्न भइरहेको छैन हामी खेल्ने के जरुरत हामी आफ्नो कोर्समा छौँ तर जे भए पनि राजनीतिमा जे दृश्य देखिएको छ त्यसलाई करिब जवाब आइसकेको छ त्यसमा खालि के भने राजनीतिको केन्द्र चाहिँ जनता र समाधान अलिक भएन भन्ने मूलत त्यो कुरा हो र त्यसमा विदेशीहरूले खेलिराखेका छन् कहीँ न कहीँ हामीहरू गोटी पनि राखेका छौँ हाम्रो नेतृत्व गोटी पनि राखेका छ भन्ने बाहिर जे विश्लेषण छ त्यसमा तपाईँहरूले होइन भनेर भन्दै गर्दाखेरि मेरो दलले होइन मैले होइन त भन्न सक्नु होला जसले आए पनि त्यही भन्छन् फेरि आखिर कहीँ न कहीँ समस्या छ समाधान तपाईँ नअल्मलिनुहोस् न तपाईँ अल्मलिनु हो
किन अल्मलिनु हो भने म तपाईँ नअल्मलिनुहोस् भन्ने एकदम सदाशयपूर्ण मेरो ध्यान आकर्षण हो कि जस्तो भनौँ सबैले यस्तो भन्छन् उसले पनि यस्तो भन्छ उसले पनि यस्तो भन्छ के हो अलमलमा पऱ्यौँ भन्ने टाइपले तपाईँले जिज्ञासा देश अन्यलमा छ सर देश अगाडि बढेकै छैन ठप्प छ पछाडि हटेको छ तपाईँ जस्तो मान्छेले के देख्नु पऱ्यो भने वास्तवमा यो बिचमा भइरहेका कुनै लुकाएर लुकेर पनि भएका छन् यावत कुराहरू सबै बाहिर नाङ्गै आएका छन् हो यी चिजको आधारमा यसमा तपाईँहरूको दृष्टिकोण के हो भन्ने टाइपले हुँदाखेरि सजिलो हुन्छ अब मैले यहाँलाई के भन्न चाहन्छु भने वास्तवमा यस बिचमा जे जति घटनाहरू भएका छन् ती जे कामहरू भएका छन् यो के देख्दैछौँ हामी त यो चिज त जस्ताको तस्तै भन्नु पऱ्यो नि जस्तो के हो भने यो एमाले हुँदैन यसो भन्दा एमालेको दाम लाग्दैन पौडेलजी यसो के मैले अझ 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 स्पेसिफिक भन्न चाहे मैले अल्मलिए तपाईँले भन्नुभयो तर मैले बुझ्न चाहेको कुरा के छ भने यो देशमा नेतृत्वकै कारणले हाम्रै कारणले मात्रै यो काम नभएको नगरिएको हो कि यहाँ अझ विश्लेषण के छ भने नियन्त्रित अस्थिरता चाहने तत्त्वहरूले खेलिराखेका छन् हामी खेलिराखेका छौँ कहिले कसैलाई प्रयोग गरिराखेका छन् कहिले कसैलाई प्रयोग गरिराखेका छन् हामीहरू पनि प्रयोग भइराखेका छौँ कहीँ न कहीँ त्यस कारण बिग्रिरहेको छ भन्ने कुरा त सत्य हो नि त होइन यो यसो त सत्य हो कि तर यसमा को खेल्दैछन् भन्ने खालको कुराको अलिकति सूक्ष्म बुझाइ हुनु पऱ्यो भन्न खोजेको जस्तो तपाईँले भनेकै कुरालाई म अझै एउटा प्रतीकात्मक ढङ्गले प्रस्तुत गर्न चाहन्छु अक्टोपस थाहा छ त्यो अक्टोपस अष्टभा हो एउटा हातले कुनै शिकार लिएर खाँदैछ अर्को हातले शिकार खोज्दैछ अर्को हात यसो के त के गर्दैछ दुर्भाग्यले हामी नेपालहरू अलि लामै समयदेखि अक्टोपसको फेला परेका छौँ पन्जामा छौँ हो त्यो अक्टोपसको फेलामा परेका छौँ र आज त्यो अक्टोपसका हातहरूले के गर्दैछ हामी देख्दैछौँ त्यस कारणले जरुरत के छ भने अक्टोपसका पन्जाबाट कसरी उम्कने हामी सबैले सोच्नु जरुरी छ यो पार्टी त्यो पार्टी त्यो पार्टी यो नेता त्यो नेता म भन्दिनँ त्यही त देखिएको छ त भएको छ त भन्ने कुरा हो कि त्यस कारणले दुर्भाग्य कस्तो हो भने हामीले यसमा सचेतनता अप्नाउनु जरुरी छ अब म तपाईँले जुन विदेशी शक्तिको रणनीति भन्नु म त्यसरी पनि भन्न चाहन्न उही आफ्नो थैलीको मुख राम्रो बान्नु छिमेकीलाई चोरीको बात नलाउनु भने जस्तो अब हामी हाम्रो थैलीको मुख राम्रो बाँध्दैनौँ हामी एकताबद्ध हुँदैनौँ यो त सुगाले त्यो उसमा किसानको बारीमा जानु हुँदैन जाल हानेर ब्यादाले मार्छ भनेर भन्दै त्यहाँ गएर गीत गाए जस्तो भइरहेछ कि जस्तो कि अहिले अघि तपाईँले एउटा बिम्ब प्रस्तुत गर्नुभयो मैले अगाडि भनिरहेको थिएँ कि त्यो सर्पको मुखमा अहिले यो 15-20 दिन यता देशकै अस्तित्व देशकै भविष्य के हुने भन्ने खालको के होस् अन्यल आतङ्क बाहिर चाहिँ प्रचार गरिएको छ वास्तविकता के हो थाहा छैन तर बाहिर आइरहेको छ नि तपाईँको सर्पको मुखमा बसेको भ्यागुतले त्यो पुतली चाहिँ को आश गर्न नछाडे जस्तै त्यसमा तपाईँले भन्नु नि फुत्किने प्रयत्न गर्नु जरुरी छ हामी इन्डिपेन्डेन्ट हुनु जरुरी छ भन्दै फेरि पुतलीको आश गर्ने सत्तामा मात्रै वरिपरि घुम्ने खालको प्रवृत्ति नेतृत्वले देखाइरहेको छ त नि यसमा पनि नि सत्ता र सत्तासित यो वैराग्य भाव पनि तपाईँ प्रकट नगर्नुहोस् कि जस्तो भनौँ न अब हामीले के भनिरहेको छौँ भने यही ताल हो भने यो सरकार कतिन्जेल टिक्छ एउटा त तमसुक गरेर भाकल गरेर तामा तुलसी भाकेर आएका छन् सबै थाहा छँदैछ सोझै मान्छेले बुझेछन् अब 2 महिना पुग्न पुग होला अब खटपटारसम्म होइन यहाँ चैतसम्म जे खटपटी सुरु भएको बाहिरै हामी बुझ्दैछौँ होइन उहाँहरूको गुनगुनाहट बाहिर आइसकेका छ उहाँहरूका ती एकदम हामी सुन्दैछौँ यो सबैले थाहा पाइरहेको छ हामीले के गर्नुपर्छ हामीले केही गर्नै पर्दैन तर म के भन्छु भने जो तामा तुलसी भाकेर जसरी जो जहाँ जहाँ बस्नु भएको छ नि त्यो कसरी कार्यान्वयन हुन्छ हामी हेर्ने पक्षमा छौँ त्यस कारणले सफा कुरा के हो भने अहिले कहाँबाट बिग्रियो भन्नुहोला भने बिग्रिएको कुरा भन्न चाहन्छु संविधान जारी गऱ्यौँ त्यो जारी गरेको संविधान कार्यान्वयन गर्नको लागि हामी महत्त्वपूर्ण ढङ्गले लाग्नु पर्थ्यो लाग्ने भनेको के हो त भन्दा प्रमुख पार्टीहरू जसरी जारी गर्दा एक ठाउँमा भयो कार्यान्वयन गर्ने अझ कार्यान्वयनमा पनि हाम्रो एमालेको भनाइ चाहिँ के थियो भने पहिलो पटक निर्वाचन नहुन्जेल मेजर पार्टीहरू एक ठाउँमा उभिनु पर्थ्यो भन्ने हाम्रो भनाइ आग्रह थियो त्यो आग्रहलाई लत्याएर के गरियो भने एउटा प्रिय संसदीय प्रणालीको एकदम गीत गाएर नेपाली काङ्ग्रेस संसदीय प्रणालीको गीत गाउँदै के वकालत गर्यो भने सबै प्रमुख पार्टीहरू त बस्नै मिल्दैन कोही त प्रमुख प्रतिपक्षी हुनैपर्छ भने यो पोलिटिकल फिलोसफी अगाडि सार्दै नयाँ ढङ्गको धन्दा सुरु भयो त्यसपछि के भयो त भन्दा त्यो धन्दा आफै पनि टिकाउ त हुनेवाला छैन हामी देख्दैछौँ त्यसबाट विग्रह सुरु भयो संविधान कार्यान्वयनको कुरा होइन अनि अर्को भाउँतो
अनुचित भाउत हो, त्यो असामयिक ढङ्गको कुरा चाहिँ संशोधनको खेलमा जानु पर्यो, किनभने त्यसलाई टिकाउनको लागि अनेक तानाबाना बुन्ने सिलसिलामा त्यो चिज भयो। अब अहिले के भयो त भन्दाखेरि, तपाईँ हेर्नुहोला, पुष्पकमल दाहालले नेतृत्व गरेको सरकार, पुष्पकमल दाहाल र शेरबहादुर देउवाको नेतृत्वको यो गठबन्धन, म यो कार्यक्रममा यो लाइभ प्रोग्राममा भन्न चाहन्छु, यिनीहरू निर्वाचन गराउने पक्षमै छैनन्, संविधान कार्यान्वयन गराउने पक्षमा छैनन्, सत्ताको बाँडफाँड गरेर यसरी चाहिँ तानातान गरेर चल जतिसम्म चल्छ चलाउने पक्षमा छन्, र यो वास्तवमा एउटा ठुलो डिजाइनका कार्यान्वयन गर्ने सहयोगी बनेर देखा परिरहेका छन्। यो अत्यन्त पीडाजनक कुरा मैले भन्दैछु, यो चिजबाट कसरी मुक्त गर्ने देशलाई, यो आज हाम्रो अगाडिको चुनौती हो। ठिक छ, त्यही त, त्यो चुनौतीमा तपाईँहरू कति गम्भीर हुनुहुन्छ र त्यसमा समाधानको निम्ति कति प्रयत्नरत हुनुहुन्छ भन्ने नै मुख्य प्रश्न हो। जस्तै यसमा अझ अलिकति पूरक प्रश्न गरौँ कि अहिले सत्तामा बस्नेहरू सत्ता लम्ब्याउने प्रयत्न गरिराखेको यो आरोप होइन, मान्छेले अनुभूत गरेको एउटा यथार्थता हो। तपाईँहरू पनि यहाँ समस्या छ भन्दै गरेर, प्रतिपक्षको धर्म निर्वाह गरेको भन्दै गरेर आफ्नो राजनीति गरिराख्नु भएको छ, अरूलाई यो कुरामा सहमत हुनै परेको छैन, यो लफडा निरन्तर गरेर राजनीति गर्नुहुन्छ। तपाईँले अगाडि पनि भन्नुभएको छ कि यो एउटा सुरुवात मात्रै हो, यो निरन्तर कडी हुन्छ मधेसी दलहरूको भनिराख्नु भएको छ। यो निरन्तरतामा जनतामा एउटा एक खालको फ्रस्ट्रेसन क्रिएट गरेर, जो वर्चस्व राख्ने प्रयत्नमा विदेशी शक्तिहरू छन् भन्ने अनुमान गरिएको छ, विश्लेषण गरिएको छ, त्यसलाई सत्य हो भन्ने जब हामीले अनुभूत गर्छौँ भने समाधानका निम्ति मुख्य दलहरू मुख्य नेताहरू के गरेर बसिराखेका छन् त, मूल प्रश्न यही हो। यसमा यस्तो नि, त्यसमा नीतिमा स्पष्ट हुनु पर्यो, हाम्रा नीति कस्ता छन् ती कुरा फर्केर हेर्नु, पुतलीले मात्रै आकर्षित गरिराख्यो नीतिलाई, फेरि गलत कुरा हो त्यो। यही त गोस्वा र निष्कर्ष निकालेर पीडित बनिरहेका छन् मान्छे, झन् मान्छेलाई पीडित नबनाउनुहोस्। पुतलीले आकर्षित गरिराखेका छ सबैलाई, त्यो देखियो नि त। यस्तो नि, जस्तो भनौँ न, एमालेको नेतृत्वमा सरकार थियो, एमाले के गर्यो त भन्नुहोस् त, नीति कस्तो ल्यायो, त्यही पुतली खाना मात्रै खोजेर नीति ल्याएको थियो कि, कार्यक्रम कस्तो ल्यायो, बजेटको व्यवस्था के गर्यो, र संविधानको पक्षमा स्वाभिमानको पक्षमा कुनै पनि छिमेकीलाई अडेस नलागिकन उभिनुपर्छ भन्ने पक्षमा, आत्मनिर्भरताको पक्षमा एमाले ल्याएका कुरा, त्यही सर्पको मुखमा पुगेको भ्यागुतोले पुतली खान खोजे जस्तो मात्रै हो कि के हो, र अहिले के गरिँदैछ, कृपया यो तुलना गरेर भनिदिनु पर्यो कि। होइन, यसो छ, तपाईँले प्रयत्न गर्नुभयो होला, यहाँ त जनतालाई के चाहियो, रिजल्ट चाहिएको छ, हेर्नुहोस्, समाधान चाहिएको छ, देश अग्रगतिमा गएको, स्थिरतातर्फ गएको, विकास उन्नतितर्फ गएको जनतालाई आवश्यकता, अहिले उनीहरूको अपेक्षा त्यो छ, जबकि वास्तविकता त्यो छैन। तपाईँले अरूलाई दोष लगाउन सक्नुहुन्छ, दोषी पनि होलान्, तपाईँ निर्दोष हुन सक्नुहोला, तर यहाँ के भने, त्यो एउटा निर्दोषले मात्रै, दोषी देखाएर मात्रै समस्या समाधान हुँदैन कि, देखाइन, दोषी देखाइनौँ, हामी हाम्रा विचारबाट कुराबाट जनतालाई वास्तविकता के हो भनेर बताउन चाहन्छौँ। हामी के विश्वास गर्छौँ भने, जनताले सही कुरा बुझ्नुपर्छ, सही कुरा बुझेका जनता नै सबै चिजका निर्णायक हुन्छन् भन्ने हामीलाई लागेको छ। अहिले जे भ्रमको खेती गर्न खोजिँदैछ, त्यो भ्रमको खेती जुन गर्नेहरू छन् तिनीहरूलाई सफल हुन दिनु हुँदैन, र जनतालाई साँचो कुरा, मुलुकको हित केमा हुन्छ, लोकतन्त्रको हित केमा हुन्छ, त्यो हिसाबले जानुपर्छ। जस्तो भनौँ न, हामी संसारभरि सत्तामा बस्नेले चुनावको, हामी भन्छौँ प्रतिपक्षमा बस्नेले चुनावको कुरा गरिरहेका छौँ, सत्तामा बस्नेहरू चुनाव किन टार्न खोज्दैछन्? ठिक छ, यो कुरा राखौँला। अनि अर्को, मैले अघिल्लो हप्ता पनि एउटा कुरा उठाइरहेको थिएँ पोखरेलजी, कि नेपालमा जे जे गतिविधि भइराखेका छ त्यो हामी मात्रै जिम्मेवार छैनौँ, हामी त्यसका एउटा गोटी बनिराखेका छौँ, एउटा पिउसो मात्रै बनिराखेका छौँ, प्रयोग गर्ने एउटा माध्यम मात्रै बनिराखेका छौँ भन्ने कुराहरू धेरै ऱ्याम्पेन्टली देखिएको छ। तपाईँ केही हप्ता मात्रै अगाडि भारतमै पनि 10,000 एनजिओ आइएनजिओहरूको क्रियाकलाप बन्द गर्ने गरेर काम गरियो, किनभने त्यहाँ जाति क्षेत्र धर्मलाई फुटाउने टुटाउने मनलाग्दी गर्ने विकास निर्माणका कामहरू रोक्ने काममा तिनीहरू जिम्मेवार छन् भन्ने हिसाबले त्यहाँ त्यो गरियो। हाम्रो नेपालमा त्यो प्रशस्त मात्रामा भएको छ भने सबैलाई थाहा छ, तर रोक्ने कुरामा होइन कि, त्यसबाट आएको शुभ लाभमा सत्तामा बस्ने अन्त बस्ने त्यसबाट बेनिफिटेड हुने मात्रै कुरामा धेरैजसो लागेको देखिन्छ। अब तिनीहरूको गतिविधि रोक्नको निम्ति अब ढिला भइसकेन भन्ने अघिल्लो हप्ता पनि मैले प्रश्न गराएको थिएँ, अहिले पनि गर्छु। यसमा तपाईँले ठिक कुरा भन्नुभयो, वास्तवमा यो चाहिँ हाम्रो जस्तो देशमा, हाम्रो जस्तो सङ्क्रमणकालीन एउटा असहजता झेलिरहेको बेलामा द्वन्द्वका अनुत्पादक लगानीकर्ताहरू खुब आउँछन्, द्वन्द्वका रणनीतिक फाइदा छ उनीहरूलाई, उनीहरूको धर्म पनि हो, अनुत्पादक लगानीकर्ताहरू, ठिक छ है,
अनुत्पादक रोजगारदाताहरू हाम्रो जस्तो देशमा आउँछन्। एउटा सुन्नुहोस्, एउटा मुलुकको पार्टी अहिले के अरे यो मुलुकको एउटा पार्टी जसको जुन पार्टीको नेता अहिले प्रधानमन्त्री हुनुहुन्छ, एउटा सानो उदाहरण। अब उहाँहरू आफ्नो सङ्गठन कसरी बनाउने रे भने जातीय क्लस्टरको आधारमा प्रतिनिधित्व गराएर पार्टी बनाउने रे, त्यसमा पनि कम्युनिस्ट पार्टी। अहिले त निर्दलीय चुनावको कुरा नै आएको छ, यो अगाडि भइसक्नु पनि लास्टमा छ। यो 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 विचित्र के विचित्र होइन, यो रोक्ने यस्ता गतिविधि रोक्नको निम्ति पक्ष प्रतिपक्ष सत्ता बाहिरका मान्छे आम नागरिक सबैले सतर्क भएर सोच्नु जरुरी छैन? हामीहरू त्यसबाट बेनिफिटेड मात्रै हुने हो कि हो कि त्यसको एउटा दुर्दान्त अवस्था भोग्न तयार हुने हो? तपाईँले भन्नुभयो कि सबैले गर्नुपर्छ, सबैले, तर सबैले गर्न थाल्न त एकबाटै थाल्नु पऱ्यो, हरेकले इन्डिभिजुअलबाटै थाल्नु पऱ्यो, इन्डिभिजुअलबाटै थालेका छन् कि छैन हेर्नु पऱ्यो। गोलमटोल कुरा गरेर सबैले गर्नु पऱ्यो भन्दा त कसैले पनि गरे हुँदैन, हरेक इन्डिभिजुअलले। तपाईँबाट चाहेको मैले अपेक्षा के भने तपाईँबाट समस्या छ त्यसलाई गम्भीरतापूर्वक समाधानको प्रयत्न गर्नुपर्छ भन्ने कुरा त मान्नुहुन्छ नि? यो मुलुकमा जातीय राज्यको सुरुवात कसले दुन्दुबी बजायो भन्नुहोस् त? जातीय राज्यको दुन्दुबी बजाउने, जनतालाई उन्मादी बनाउने, विष छर्ने काम कसले गर्यो? आज ती प्रतिनिधिहरू, ती पात्रहरू राज्य सञ्चालनको कुन ठाउँमा बसिरहेका छन् र यो देशलाई त्यो काम गरेर घाटा पुर्याए कि त्यसलाई नाफा पुर्याए? अरूकै माम खाएर धेरै गरियो भन्ने कुरा नै निष्कर्ष हो, तर धेरै अर्काको माम खाएर धेरै देशमा आगो लगाउने काम चाहिँ रोक्न जरुरी छ, यति नै निष्कर्ष हो नि? हामी चाहिँ त्यस हिसाबले यो मुलुकलाई त्यस्तो त्यो एउटा चाहिँ आत्मघाती दिशातर्फ लैजाने कुरा गलत हो भन्ने पक्षमा हो। त्यसरी जानु हुँदैन भनेर अरूलाई पनि भन्छौँ, त्यसरी जाने कुरा गलत हो भनेर भन्छौँ। हामी चाहिँ यो मान्यताबाट अगाडि बढ्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। कार्यक्रमको अन्त्यमा यही भनौँ कि देशको समस्या यो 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 क्षेत्रमा मात्रै छ भनेर तोक्न सक्ने अवस्था छैन, किनभने हाम्रो यो आम समस्या बनिसक्यो, देश अस्थिरताको शिकार बनिरहेको छ, त्यसमा अरूले खेलिरहेका छन्, त्यसबाट केही निश्चित मान्छेहरू जो नेतृत्वमा बस्छन् तिनीहरूलाई प्रभावित पार्ने काम स्वार्थ समूह, विदेशी स्वार्थ समूह भित्रैले पनि गरिरहेका होलान्। तिनीहरूलाई पहिचान गर्ने कुरा, तिनीहरूलाई यस्तो हुन नदिने र देश र जनता केन्द्रित राजनीति गर्ने कुराका निम्ति किन भएको छैन, गर्नु पऱ्यो भन्ने मात्रै आवाज हो, भएको छैन होस्, त्यो गर्नको निम्ति जनस्तरबाट पनि प्रयत्न होस्, यही कुरा राख्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।